हेलो, गुड मर्निङ दर्शन, नमस्ते। आज पनि म बिहानै बिहान आइपुगेको छु। यति बेला चाहिँ म मेरो काममा आइसकेको छु। अनि अब यो मेरो चाहिँ ब्लग बनाउने भन्दा कस्तो हुन्छ भनेदेखि, अब दिनै पछिको डेली ब्लग बनाउनु म सक्दिनँ, किनकि मेरो काम हुन्छ अनि मन्डे टु फ्राइडे बिजी हुन्छ। अनि कहिलेकाहीँ अब स्याटरडे सन्डे यसो बाहिर निक्लिँदाखेरि, यताउति हुँदाखेरि हो मैले ब्लग बनाउने भनेको। आज चाहिँ म यसो सानो छोटो सानो ब्लग चाहिँ यहीँ काममा बनाउनु पऱ्यो भनेर काममा आउने बित्तिकै स्टार्ट गरेको छु। आज चाहिँ हाम्रो के भइरहेछ भने, यहाँनिर चटपटे खाने प्लान छ के, अनि चटपटेको सामग्री चाहिँ सबै मैले लिएर आउँछ भनेर चाहिँ दिदीहरू चाहिँ मख परेर आउनु भएको छ कि। अनि म चाहिँ दिदीहरूलाई चाहिँ यसो झुक्काउने प्रयास गर्नेछु, अनि त्यो उहाँहरूको कस्तो प्रतिक्रिया हुँदो रहेछ भिडियोमा क्याच गर्ने कोसिस गर्नेछु, किनकि उहाँहरू त अब चटपटे खाने भनेपछि एक्साइटेड भएर आउनुहुन्छ है। चटपटे खाने भनेपछि कोहीले के भन्छ ड्रिङ्क, अनि कोहीले चाहिँ अब आलु केहरू लिएर आउनुहुन्छ नि त। अनि मैले चाहिँ अरू यो चटपटेको मसलाहरू अनि के भन्छ भाँडाहरू केहरू ल्याउनु पर्ने छ नि त मेरो चाहिँ जिम्मा, ग्रेभीहरू के बनाएर। अनि म दिदीहरूलाई चाहिँ ला दिदी, मैले त सबै रेडी गरिराखेको त बिर्सिएर आएछु भनेर भनिदिन्छु कि उहाँहरूको प्रतिक्रिया कस्तो हुँदो रहेछ। बिचराहरू अब खान भनेपछि आज चटपटे खाने हो भनेर आउनुभएको छ नि त। अनि उहाँहरूको म भिडियो यसो क्याच गर्ने कोसिस गर्नेछु। मैले सबै ल्याएको छु नि त, यसरी काटेर बट्टामा यस्तो गरेर वाइ वाइ अझ भएन, यो प्लास्टिकमा के मोल्नु भनेर, यो मोल्ने भाँडा पनि, अनि यसरी लेमन केराउहरू यसरी बनाएर है मजाले। अनि दिदीले चाहिँ दिदीले चाहिँ ग्रेभी खाना, ग्रेभी खान मन लाग्यो, ग्रेभी के भन्छ चटपटे भनेर, अनि यो ग्रेभी पनि बनाएर ल्याएको छु। जे होस् ठिकै रहेछ, अहिलेसम्म जमेको त रहेन रहेछ। अब यसलाई चाहिँ म हाइड गर्छु नि, हाम्रो चाहिँ लिभिङ रुममै छु स्टिल म। अब दिदीहरू पालै पाला गरेर आउनुहुन्छ, अनि त्यसपछि म दिदीहरूलाई झुकाउनेछु कि। अनि यो चटपटे मसलाहरू, यो सबै घरमै बनाएको मसलाहरू, यो सबै यहाँनिर रेडी छ सामान त है। त्यसले त बास्न आयो मकमक चटपटेको। ला कस्तो, अनि मैले त झन् चटपटेको सबै सामानै बिर्सेर आएछ। अब नखाने होला नि त अनि, किन समस्या लिएर आएको त फेरि? अनि ड्रिङ्क ल्याउने कसले ल्याउने त हो र? त्यसो भए चटपटी नखाउँ है आज, के गर्नु त अब काटेको, अब के गर्नु त अरे, एकछिन सुपरभाइजरलाई भनेर लिनु जानु कि के गर्नु? हेलो डक्टर, के गर्ने त? झन् काँक्रा मैले ल्याउँथेँ नि त अनि, काँक्रा झन् ए काट्न त मिलिहाल्छ नि यहीँ, खाने उपाय कति हुन्छ हुन्छ, तर चटपटेको सामानै बिर्सेर पो त। टकमास दिदीले कसले ल्याइदिन्छ त गएर? दिदी के भन्छ, चटपटे चटपटे त बिर्सेछ भाँडाकुँडा सबै, अब के गर्ने के गर्ने भने के अरे, गुड न्युज चल्दै गयो। देवी दिदीलाई झुकाएको, देवी दिदीको नो प्रतिक्रिया, केही पनि भन्नु भएन। चटपटेको भाँडा साँडा सबै बिर्सेर आएछ, खायो चटपटे सबैजनाले मजाले। आलु टोक भुजा टोक खाऊ, के दबाई हुन्छ अरे त्यो टकमाया दिदी? अनि खाली पेटमा, खाली पेटमा खाइदिने, मैले हिजो टिकटकमा सुनेको, तर इन्डियन मसलाहरू चाहिँ के हो इफेक्ट गरेको छ सुनेको थिएँ। चटपटको लागि लिएको मसला उसी अब खाली पेटमै डङ्किरो पनि खाइदिने के, अब होइन हो चटपटे टिङ्गर छौ त अनि चटपटलाई हाल्ने अर्को पनि यहाँनिर। दिदीले भनेको सामानहरू सबै ग्यास्ट्रिकको लागि त भने, तर मेरो निको भएन है। चटपटे चटपटे नखाने भनेपछि फिसिक्का भएको थियो कि थिएन? चटपटे मसलाहरू सबै बिर्स्यो भन्दा छिचिक्क भएको थियो कि थिएन? रिपोर्ट गरिदिएको आज, फ्राइडे रिपोर्ट गरिदिएको क्या। प्राङ्क गर्दा गर्दै
मेरो खानाको ट्रली पनि आयो अब खानाको ट्रली चाहिँ म चाहिँ काम गर्नुपर्ने हुन्छ स्टार्ट गर्नुपर्यो बाड्नको लागि म चाहिँ पट्टे बनाउनलाई यहाँनिर सामानहरू पसारो लगाइयो ब्रेकमा चट्ट चटपट खाने सिङ्गे सिङ्गे काँक्रा पनि ल्याउनु भएको छ यहाँ महानुभावहरूले अब काट्नुपर्ने हुन्छ यसलाई यत्तिको चाहिँ बनाउनु पर्छ क्या दिदी चटपटे भनेको चाहिँ नि खाना भनेपछि के हुन्छ दिदी नो बार है बार चाहिँदैन जुर्नु पर्यो रे जुराउनु भन्ने पनि छैन हामी दिदीको साथीहरूलाई चाहिँ खानु भनेपछि यसरी मजाले गार्डनमा बसेर चटपटा है बन्दैछ मरमसला सबै यहाँनिर टक्क पारेर पिरो कतिको खाने हो कस्तो मिठो बास्ना आएछ दिदी महँगो छ बस्ना छ बेसरी ल धेरै भयो नि दिदी हुन्छ होला अब यसमा अब चटपटाको मसलाहरू हालौँ है त ल चटपटेको मसला हालौँ नुन त एक्स्ट्रा पाउनु पर्छ होला दिदी अलिकति कहाँ मैले नुन अलिकति ल्याएको छ क्या यहाँ बट्टा बट्टा बोक्नु झ्याउला है अनि यस्तै मैले बेसनमा कभर कलर हालेको गिलो चटपटे गिलो चटपटे ल बुझा हाल्नुपर्छ आम्मा कति धेरै भयो त भाइ चटपटे त यहाँ पनि बुझा भोलिलाई नि पुग्छ चटपटे त बासी चटपटे भोलि खानु बट्टामा हालेर खास ढाडेको चटपटे आऊ है आउनु है चटपट खटपट ल चटपट पुगो खाने हो खटपट खटपट आम पिरो अमिलो ट्वाक्क त्यो अमिलो भएन नि यहाँ छ छिटो लाएर आउनुपर्छ कि यहाँ त मिरा घाम लाए पनि के भन्छ अरे भने ल चटपटा झटपटा रेडी रेडी है कलरफुल ल खाम खाम भक्का भक्की खाम त लु किसानलाई सोधेको मेरो भयो त्यो भनेर रिप्लाई नै गरेन त्यो गएन भने त ठिकै हुन्छ मेरो गाडी सानो छ नि त अनि चारजना ठिकै हुन्छ नि त एकदम मिठो भएछ आज फर्स्ट टाइम गिलो वाला खाएको फर्स्ट टाइम खाएको गिलो वाला झोली मिठो भयो दिदीलाई खानु दामी गिलो चटपटी चाहिँ ऊ देवी दिदीले भनेर हो के बनाएको देवी दिदीको फरमाइसमा हो मेरो प्यारी दिदीले खानुहुन्छ मजाले अरूले खाओस् कि नखाओस् ल खाइदिउँ खाइदिउँ हाम्रो त बस्ने ठाउँ पनि यस्तो राम्रो बनाइरहेको छ घाम लायो भने है दिदी कति मजाले बस्ने ठाउँ हुँदैन नि घाम लायो भने फेरि दिदी कोनीलाई पठाइदिनु न ल साथी हो आजको हाम्रो फ्राइडे पनि सक्सेस भयो चटपटे पाती सानो जानु समस्या ल स्टिल यहाँ सरदमहरू हाम्रो अझै यति धेरै छ हेरेको के